नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मौन अवधिको पूर्व सन्ध्यामा शीर्ष नेताहरूको अन्तिम रस्साकसी। एमालेद्वारा एकै दिन 6 वटा चुनावी सभा सम्पन्न। मतदाता फकाउन गठबन्धनको दौडधुप। एमालेको जित सुनिश्चित भइसकेको अध्यक्ष ओलीको दावी। खोक्रो नाराको भ्रममा नपरी काङ्ग्रेसलाई मत दिन देउवाको आग्रह। गठबन्धनको विकल्प नरहेको नेपालको जिकिर। स्थानीय निर्वाचनमा लगभग आधा मतदाता मताधिकारबाट वञ्चित। 60 लाख मतदाताहरू विदेशमा। मतदानको काममा खटिने कर्मचारी र सुरक्षाकर्मीले पनि मत हाल्न नपाउने। श्रीलङ्कामा सरकार समर्थक र विरोधीबीच हिंसात्मक झडप जारी। सांसद सहित 7 जनाको मृत्यु। कैयन सांसदको घरमा आगो लगाइयो। हिंसा रोक्न कर्फ्यू जारी। र आइपिएल टी20 क्रिकेटमा आज लखनऊ र गुजरात बीच प्रतिस्पर्धा हुँदै शीर्ष स्थान ओगट्ने दुवै टिमको लक्ष्य। खेल रोमाञ्चक हुने अनुमान। अब समाचार विस्तारमा। आज राति 12 बजेबाट मौन अवधि सुरु हुने भएपछि राजनीतिक दलका नेताहरू अन्तिम रस्साकसीमा छन्। भोलिबाट चुनावी सभा, भेला, आमसभा तथा प्रचारका कुनै गतिविधि गर्न नपाइने भएपछि आफ्ना उम्मेद्वारको पक्षमा माहौल बनाउन शीर्ष नेताहरूले अन्तिम सार्वजनिक सम्बोधन गरेका छन्। पछिल्लो एक हप्ता निकै रस्साकसीमा रहेका नेताहरूको चुनावी दौडधुप कस्तो रह्यो त? एक रिपोर्ट। मौन अवधिको पूर्व सन्ध्यामा शीर्ष नेताहरूले अन्तिम चुनावी सम्बोधन गरेका छन्। चुनावको मिति घोषणा ताकाबाटै विभिन्न कार्यक्रमका साथ जनताको घर दैलोमा पुगेका उनीहरूले पहिलो चरणमा आफ्नो माहौल बुझेका थिए। सोही अनुसार स्थानीय तहको रिपोर्टिङ सुन्ने तथा चुनावी रणनीति बनाउन व्यस्त उनीहरूले उम्मेदवारी दर्ता पश्चात भने घर दैलो कार्यक्रमलाई तीव्रता दिए। सामाजिक सञ्जालदेखि चुनावी सभा मार्फत मतदातासम्म जोडिएका उनीहरूका लागि अब भने परीक्षाको अन्तिम घडी आइपुगेको छ। विशेषतः अर्को दललाई नै गाली गर्नमा समय खर्चेका उनीहरूले यो एक हप्तामा दर्जनौं चुनावी सभा गर्न भ्याए, जसमा एमाले अध्यक्ष केपी शर्मा ओलीको दौडधुप सबैभन्दा ज्यादा रह्यो। गठबन्धनले सभा गरेकै स्थानलाई चुनावी सभाको आधार बनाएका उनी सोमबार साँझ आफ्नो गृह जिल्ला झापा पुगे। दिनभर पोखरामा सभालाई सम्बोधन गरेर साँझ अकस्मात झापा पुगेका उनले चुनाव प्रचारको अन्तिम दिन एकै दिन 6 वटा आमसभा भ्याए। गृहनगर दमकमा सत्तारूढ गठबन्धनलाई सहयोग गर्ने भन्दै एमालेबाट वडा सदस्यका उम्मेद्वारद्वारा उम्मेदवारी फिर्ताको घोषणाका बीच उनले बिहान मोरङको मिक्लाजुङ गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गरे। त्यसपछि झापाको गौरीगञ्ज, दमक, कमल र गौरादह नगरपालिकामा आयोजना भएका कार्यक्रमलाई सम्बोधन गरेका थिए। गठबन्धन चुनावी तालमेलका विषयमै अल्झिरहँदा उपत्यका बाहिर नै 15 सभा गरिसकेको एमालेले चैतबाटै प्रचार सभा सुरु गरेको थियो। यसरी सर्वाधिक सभामा पुग्नेमा 1 नम्बरमै परेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तिम चुनावी सभा काठमाडौँमा गरे। वैशाख 30 गते शुक्रबारका दिन हुने स्थानीय तहको निर्वाचनको प्रतीक्षामा छौँ। अब तयारीमा पनि होइन, प्रतीक्षामा भन्नुपर्छ। हामीले जितको तयारी गरिसक्यौँ। जित सुनिश्चित भइसकेको छ। नेकपा एमालेको जित अनिवार्य पनि छ, अवश्यम्भावी पनि छ। नेपाली काङ्ग्रेसले भने वैशाख 20 मा मात्रै चुनावी सभाका लागि केन्द्रीय नेता तोकेको थियो। वैशाख 21 देखि आजसम्म तय गरिएका सभामा सभापति शेरबहादुर देउवा सहित केन्द्रीय तहका शीर्ष नेताहरू वक्ता बनाइएको थियो। यता प्रकाशमान सिंह आफ्नै श्रीमती मेयरको उम्मेद्वार बनेपछि काठमाडौँ बाहिर जान नसक्दा जनकपुर सभा विमलेन्द्र निधिले बहिष्कार गरे। त्यस्तै देउवालाई झैं थोरै स्थानमा खटाइएका नेता रामचन्द्र पौडेलले पनि केही संयुक्त चुनावी सभालाई सम्बोधन गरेका छन्। यो छोटो अवधिमा सबैभन्दा बढी काङ्ग्रेसबाट भने महामन्त्री गगन थापाले सभा सम्बोधन गरेका छन्। गठबन्धनको भविष्य अडिएको भरतपुरमा बागी उम्मेदवारीले रन्थनिएका प्रधानमन्त्री शेरबहादुर देउवाको पनि दौडधुप कम छैन। एकातिर आफ्नैलाई फकाउने चिन्ताले सताएका उनलाई आफ्नै पत्नी र प्रचण्डको अभिव्यक्ति पनि भारी परिरहेको छ, जसलाई ओलीले आफ्नो प्रत्येक भाषणमा तारो नै बनाएका छन्। यसरी हेर्दा गठबन्धन नामक रथको घोडा बनेका उनी आफ्नै पार्टी व्यवस्थापनमा चुकेका त छैनन् भन्ने विश्लेषण पनि सुरु भएको छ। अन्तिम चुनावी सभाका रूपमा धनगढीको कार्यक्रम सम्बोधन गरेर उनी गृह जिल्ला डडेलधुरा पुगेका छन्। अब देउवा मतदान गरेर मात्र काठमाडौँ फर्कनेछन्। हाम्रो कम्युनिस्ट पार्टीका साथीलाई पनि चाहन्छु, जो बाटो बिर्सेर कोही जानु भएको छ फर्किनुहोस्, पार्टीमा फर्किनुहोस्।
कागजको चिन्ह एउटै हो, रुख चिन्ह हो, रुख। अरू कोही कर्म फरुवा केही चिन्दैन। काङ्ग्रेसले घोषणा गरेकै सभालाई चुनावी सभा बनाइरहँदा देउवा र पौडेल वक्ता भएका प्रायजसो कार्यक्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छुटेनन्। केही सीमित स्थानमा भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि सहभागी भए। तर काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला आफ्नो विरासत जोगाउन विराटनगरकै भुमरीबाट बाहिर निस्कन सकेनन् भने जसपा अध्यक्ष द्वयमध्ये उपेन्द्र यादवले जनकपुर सभा सम्बोधन गरे पनि डाक्टर बाबुराम भट्टराई भने गोर्खा केन्द्रित देखिए। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीको जित सुनिश्चित भइसकेको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले आफूहरू एमालेको जितका लागि वैशाख 30 गतेको प्रतीक्षामा रहेको पनि बताउनुभयो। आज मंगलबार काठमाडौँमा आयोजित चुनावी सभामा बोल्दै उहाँले आफ्नो पार्टीले देश र जनताको हितका लागि पनि अत्याधिक बहुमतका साथ स्थानीय तह निर्वाचनमा जित्नुपर्ने जिकिर गर्नुभयो। उहाँले एमालेले जिते मात्रै राष्ट्र निर्माणको अभियानले गति लिने दोहोर्याउनुभयो। नेकपा एमालेले यस निर्वाचनमा अत्याधिक बहुमतका साथ देशैभरि जित्नुपर्छ। हामीले यस निर्वाचनलाई राष्ट्र निर्माणको एउटा अभियानलाई जो अहिले अवरुद्ध गरिएको छ, अस्वस्थ ढङ्गले, अलोकतान्त्रिक ढङ्गले, असंवैधानिक ढङ्गले अहिले जसरी अवरुद्ध गरिएको छ, यस अवरुद्ध गरिएको स्थितिलाई व्यवधान तोडेर अब फेरि अगाडि बढाउनु परेको छ। यसको टुङ्गो, यसको फैसला यही 30 गतेको निर्वाचन हो। ओलीले देश निर्माणबारे सत्ता गठबन्धनका दलहरूसँग कुनै एजेन्डा नभएको दावी पनि गर्नुभयो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले खोक्रो नाराको भ्रममा नपरी नेपाली कांग्रेसलाई मत दिन मतदाताहरूलाई आग्रह गर्नुभएको छ। आज एक अपिल जारी गर्दै उहाँले कांग्रेसले जे भन्छ त्यो पूरा गर्ने र मतदातालाई खोक्रो नारा र सस्तो लोकप्रियताको भ्रममा नपार्ने बताउनु भएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न गराएर संविधानको कार्यान्वयनमा फेरि एकपटक इँटा थप्ने अवसर कांग्रेसलाई प्राप्त भएको भन्दै देउवाले स्थानीय तह निर्वाचनमा मत व्यक्त गर्दा ध्यान दिन मतदाताहरूलाई अपिल गर्नुभएको छ। लोकतान्त्रिक संस्कार र संस्कृतिमा आधारित समतामूलक समाज निर्माणका लागि उपयुक्त पात्रलाई राजनीतिको बागडोर जिम्मा लगाउने अधिकार मतदाताको हातमा आएको उहाँको भनाइ छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले फुट पछिको एमाले शक्तिहीन बनेको बताउनु भएको छ। अहिले पनि मधेसका जनतामा एमाले र एकीकृत समाजवादी एउटै पार्टी भएको भ्रम रहेकाले त्यस्तो भ्रम मनबाट निकालेर फाल्न उहाँले आग्रह गर्नुभयो। आसन्न स्थानीय तहको निर्वाचनका क्रममा मंगलबार मलङ्गवा नगरपालिका 6 खुटौनामा पार्टीले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै नेता नेपालले ओलीले नेतृत्व गरेको एमालेको नेकपाको सूर्यमा ग्रहण लागेर त्यसमा कलम उदाइसकेकाले भ्रममा नपरी कलम चिन्हमा नै मतदान गर्न आग्रह गर्नुभयो। कोही आदमी के भ्रम हो सकै छै। पुरनका पार्टीका एमाले रहे, ओकर साथ सूरज रहे, अब सूरज में ग्रहण लागे, अब वही में कलम उदागे, अब कदम के लेके गाड़ी बढ़े के है। यही वही नाम में हम सब एकीकृत समाजवादी के नाम में कलम छाप लेके गाँव में जा रहे छी। यसै कार्यक्रममा बोल्दै मलङ्गवा नगर कमिटीको अध्यक्ष समेत रहनुभएका मेयर प्रत्याशी देवेन्द्र यादवले केपी ओलीको तानाशाह प्रवृत्तिकै कारण नयाँ पार्टी गठन गर्नु परेको बताउनुभयो। अभी केपी ओली ये सबसे देश कम्युनिस्ट पार्टी की तानाशाह पूर्व प्रधानमंत्री तानाशाह नेता बनले पार्टी में विद्रोह के माध्यम सदस्य अध्यक्ष ये संसद के दूध में विघटन कर गई, वही सर्वोच्च में न्याय दी वाला जनता
कार्य गर्दै मधेसका जनताहरूलाई मधेसको विकास र अधिकारको नाममा दलहरूले पटक पटक ठग्दै आएकाले एकीकृत समाजवादीले अब अधिकार दिने यादवको दाबी छ। वैशाख 30 का लागि तोकिएको स्थानीय तह निर्वाचन आउन अब मात्र 3 दिन बाँकी छ। शुक्रबार बिहान 7 बजेदेखि नै मतदाताले ब्यालेटमा मत खसाउनेछन्, तर चुनावी तालमेल सहित निर्वाचनमा होमिएका गठबन्धनका दलहरू एक अर्काबाटै मत नआउने भएपछि सशंकित बनेका छन्। एक रिपोर्ट। सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली कांग्रेसले आफ्नै पार्टीका मतदाताले आफ्नै उम्मेद्वारलाई मत दिने सम्भावनामाथि आशंका गरिरहेको छ। अनि गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले कांग्रेसका मतदाताको मत पाउने सम्भावनामै आशंका गरिरहेका छन्। अब ब्यालेटमा मत खस्न मात्र 3 दिन बाँकी छ, तर गठबन्धनका प्रमुख 3 दल एकअर्कामा शंका गरिरहेका छन्। सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कैलालीको चुनावी सभालाई सम्बोधन गर्दै आफ्ना विरुद्ध धोका, बेइमानी र षड्यन्त्र भइरहेको आरोप लगाए। स्थानीय प्रसङ्ग निकाल्दै कांग्रेसका बागीको उम्मेदवारी खारेज नभए एक्लै चुनाव लड्ने दाबी समेत गरे। म प्रधानमन्त्री पनि हामी सँगै आएका छौँ, शेरबहादुर देउवा र म पनि कुरा गरेर यदि यहाँ कांग्रेसले जसरी उम्मेदवारी दिएको छ त्यो खारेज नहुने हो भने हामी एक्लै चुनाव लड्नु पर्दछ। म तपाईहरु दृढताको साथ अगाडि बढ्न अपिल गर्न चाहन्छु। हाम्रा विरुद्ध कुनै खालको धोका, बेइमानी र षड्यन्त्र हाम्रो लागि स्वीकार्य छैन। हामी एक्लै आफ्नो खुट्टा उभिएर लड्न तयार हुनुपर्दछ र मात्रै हामीले विजय हासिल गर्न सक्दछौँ। मूलतः सत्ता गठबन्धनले विभिन्न पालिकामा तालमेल गर्दै साझा उम्मेदवारी दिए पनि कांग्रेसको पुरै मत आफ्ना उम्मेदवारलाई आउनेमा माओवादी र एकीकृत समाजवादी ढुक्क छैनन्। सबैभन्दा बढी चर्चामा रहेको भरतपुर महानगरमा समेत रेणु दाहाल विरुद्ध बागी हालेका जगन्नाथ पौडेलले गठबन्धनको चाहना बमोजिम उम्मेदवारी फिर्ता लिएनन्। अझ यहाँ त तालमेलको विरुद्धमा रहेका अधिकांश कांग्रेस नेता कार्यकर्ताले पौडेललाई साथ दिइरहेको अनुमान गरिएको छ। कांग्रेसकै भरमा चुनाव लडिरहेका प्रचण्डलाई कांग्रेसकै मत विभाजित भएपछि छटपटी बढेको छ। त्यसमा पनि बागी उम्मेद्वार पौडेललाई कांग्रेसकै संस्था पनि इतर पक्षले अप्रत्यक्ष सहयोग गर्ने संकेत देखाएपछि रेणुले जित्ने सम्भावनामाथि नै शंका छ। किनकि कांग्रेसको संस्थापन पक्षले तालमेलको भावना अनुसार आपसी सहयोगका लागि कोसिस गरे पनि शेखर कोइराला पक्षले असहयोग गरेको गठबन्धनकै शीर्ष नेताहरूको बुझाइ छ। आइतबार पोखराको चुनावी सभालाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत कांग्रेसले दम्ब देखाएको भन्दै असन्तुष्टि जनाएका छन्। कहिलेकाहीँ कांग्रेसमा दम्ब हुन्छ, हामी धेरै शक्तिशाली छौँ, दम्ब नराख्नुहोस्। त्यही दम्बले केपीको विनाश गर्यो। दम्ब राख्नु भयो भने तपाईको पनि विनाश हुने बाहेक अरू केही उपाय हुँदैन। सबैको शक्तिलाई स्वीकार गर्नुपर्छ। त्यतिकै उम्रेर आएका होइनन् यिनीहरू। इतिहासका कालखण्डमा दशकौं बिताएका छन्। 5 दशक बिताएको त मैले नै बिताइसके। प्रधानमन्त्री एवं कांग्रेस सभापति देउबालाई असफल पार्न नेता शेखर कोइराला र महामन्त्री गगन थापा गठबन्धन बीच भएको तालमेल अनुसार चुनावी अभियानमा जोडिएका छैनन्। यसै कारण उनीहरू गठबन्धनको साझा चुनावी सभामा समेत सहभागी भएनन्। मूलतः माओवादीले मेयर पाएको भरतपुर र एकीकृत समाजवादीले मेयर पाएको पोखरा महानगरमा कांग्रेसले असहयोग गरे। अन्य महानगरमा कांग्रेसलाई असहयोग हुन सक्ने अनुमान पनि नगरिएको होइन। तर प्रधानमन्त्री देउबाले गठबन्धनकै उम्मेद्वारलाई मत हाल्न कांग्रेसका नेता कार्यकर्तालाई दबाब दिने मात्रै होइन, कारबाही नै ठोक्ने बताइरहेका छन्। त्यही रोचिँदा पाएका भने पनि त्यो अधिकार उम्मेदवार छैन, त्यो रोचिँदा उम्मेदवारलाई फिर्ता लिनुहोस्। कमसेकम वक्तव्य मार्फत पनि हामी उम्मेदवार छैनौँ भनेर त्यो सबै कारवाही गरिदिन्छ। म अहिले भन्न चाहन्छु, बाँकी उम्मेदवारलाई कुनै हालतमा सहिने छैन, बाँकी उम्मेदवारलाई कुनै हालतमा मान्यता दिने छैन। अहिले चाहिँ यो बाँकी उम्मेदवारको झगडा कागजमा अहिले नहट्ने। त्यस कारण बाँकी उम्मेदवारले गर्दा पनि हामीले हारेकै हो। अहिले पनि बाँकी उम्मेदवारलाई पार्टी हार्यो भने हार्यो भनेदेखिलाई पनि हामी कुनै पनि हालमा माफ गर्ने छैन। सहमति भएका ठाउँमा कांग्रेसबाट बागी उम्मेदवारी दिएका नेतामाथि पार्टीले कारबाही नगर्दा प्रचण्ड माधवको शंका चुलिएको छ। 6 महानगर र 11 उपमहानगरको केन्द्रबाटै तालमेल भए पनि त्यसबाहेकका पालिकामा जिल्ला तहबाटै देशव्यापी प्रयास भएको थियो। तर
209 पालिकामा मात्रै सेटमा तालमेल भएपछि 1/3 भन्दा पनि कम अर्थात् 28% मात्रै तालमेल सफल भएको छ। ठिक यसै बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय निर्वाचनपछि गठबन्धन टुट्ने दाबी गरिरहेकाले सत्तारूढ दलहरू आशंकाकै बीचमा मतदानमा सहभागी हुँदैछन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। आगामी शुक्रबार हुने स्थानीय तह निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। आयोगले मतदान सुरु हुनु 48 घण्टा अघिदेखि मौन अवधि तोकेको हो। मतदान नसकिएसम्म कायम रहने मौन अवधिमा के गर्न पाइँदैन था। एक रिपोर्ट। वैशाख 30 गते अर्थात् यही शुक्रबार 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी मुलुकका 753वटा स्थानीय तहको नेतृत्व चयनका लागि स्थानीय तहको निर्वाचन हुँदैछ। सोही निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन सुरु हुनु 48 घण्टा अघिदेखि मतदान नसकिएसम्मका लागि मौन अवधि तोकेको छ। मौन अवधिमा मतदाता, उम्मेद्वार, अनुगमनकर्ता लगायत सबैलाई मतदानमा केन्द्रित गर्न प्रेरित गर्ने मात्र नभई आम मतदाताका लागि सोचेर सही उम्मेद्वार छनौटका लागि निर्णय लिने समय समेत हो। मौन अवधि निर्वाचनको वातावरण शान्त बनाउन, उम्मेद्वार बीचको प्रतिस्पर्धा स्वस्थ बनाउन र निर्वाचनलाई मर्यादित बनाउन महत्त्वपूर्ण मानिन्छ। मतदाताले कसलाई भोट दिने, के गर्ने भनेर सोच्ने समय हो त्यो एउटा। दोस्रो, निर्वाचनको दिनका निमित्त विभिन्न उम्मेदवारहरूको प्रतिनिधि त्यहाँ चाहिँ बुथमा कसरी पठाउने, कसरी तिनीहरूलाई चाहिँ परिचालन कसरी गरिन्छ, त्यसमा तालिम दिने समय हो। सो मूल कुरा दुईटा कुरा हो। निर्वाचन आयोगले शुक्रबार बिहान 7 बजेबाट सुरु हुने मतदानका लागि मंगलबार मध्यरातबाट मौन अवधि लागू गर्दैछ। मौन अवधि मतदान नसकिएसम्म अर्थात् शुक्रबार साँझ 5 बजेसम्म कायम रहनेछ। निर्वाचन आयोगका अनुसार मौन अवधिभर निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन। कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न पाइने छैन। सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा शेयर गर्न वा गराउन पाइँदैन। मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरे उम्मेद्वारी रद्ददेखि 1 लाख रुपैयाँसम्मको जरिवाना कारवाही हुन सक्ने निर्वाचन कानूनमा उल्लेख छ। स्थानीय तह सदस्य निर्वाचनको मौन अवधि 79/1/27 गते राति 12 बजेदेखि उम्मेद्वार र उनीहरूका फ्यानहरूका फेसबुक, ट्विटर, टिकटक लगायतका पेजहरूमा स्पोन्सर पोस्ट हुन सक्ने भएकोले सबै उम्मेद्वार तथा फ्यानहरूलाई मौन अवधि सुरु हुनु अगाडि सामाजिक सञ्जालका त्यस्ता पेजमा भएका निर्वाचन आचार संहिता विपरीतका चित्रहरू, पोस्टहरू हटाउन र नयाँ पोस्ट नगर्न निर्देशन दिन र सोको आवश्यक नियमन गर्न आयोगले नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। मौन अवधिमा प्रचार प्रसारका सबै गतिविधि बन्द हुने र यसको निगरानीका लागि आयोग आफै र सुरक्षा निकाय मुलुकका विभिन्न मुख्य स्थानहरूमा अनुगमन टोली खटाइएको आयोगले जनाएको छ। मौन अवधिमा निर्वाचन आयोगले शान्तिपूर्ण ढंगले मतदान सम्पन्न गर्न स्थानीय सर्वपक्षीय बैठकदेखि मतदाता शिक्षा, नयाँ मतदाताको परिचय पत्र वितरण लगायतका कामहरू हुनेछ। 28 र 29 गते नयाँ मतदाताहरू लगायत अन्य जसलाई मतदान गर्ने तरिकाबारे थाहा छैन उहाँहरूलाई त्यहाँ नै नमुना मतपत्र देखाएर मतदान गर्ने तरिका पनि बताइन्छ। यसरी चाहिँ एकातर्फ यो काम हुन्छ भने अर्कोतर्फ चाहिँ भोलि सर्वपक्षीय सर्वदलीय स्थानीय सर्वपक्षीय सर्वदलीय बैठक हुन्छ। त्यो भनेको मतदान केन्द्रलाई व्यवस्थित गर्न, शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गराउनको लागि त्यो आग्रह गरिन्छ। स्वतन्त्र, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न मौन अवधि महत्त्वपूर्ण भए पनि विगतका निर्वाचनमा मौन अवधिकै बेला ज्यादा चलखेल हुने गरेको नजिर छ। विगतको भन्दा निर्वाचन आचार संहिताको कार्यान्वयनमा विशेष अनुगमन सहित कडाउ गरिरहेको आयोगले मौन अवधिको गरिमा कायम गराउन कति सक्छ चासोपूर्ण छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा लगभग आधा मतदाता मताधिकारबाट वञ्चित भएका छन्। अनुमानित तथ्याङ्कलाई आधार मान्दा कुल जनसङ्ख्या 2,91,92,480 को 20% भन्दा बढी अर्थात् लगभग 60 लाख मतदाताहरू विदेशमा छन्। कुल खस्ने मतको हिसाब अनुसार यो आधा भन्दा धेरै हो। त्यस्तै मतदानको काममा खटिने कर्मचारीहरू 2,60,000 सुरक्षाकर्मी र 3 लाख कर्मचारी गरी कुल 5,60,000 मतदाता मताधिकारबाट वञ्चित हुने भएका छन्। लगभग 65 लाख मतदाताहरूलाई मताधिकारबाट वञ्चित गराई भइरहेको स्थानीय तहको निर्वाचनमा झन्डै आधा मतदाताहरू अनुपस्थित हुने निश्चित छ। संविधान सभा सदस्य एवं वरिष्ठ अधिवक्ता हिमलाल देवकोटाले सर्वोच्च अदालतको आदेशका बावजुद सरकारले सबै नागरिकलाई मताधिकार प्रयोगको व्यवस्था गर्न नसकेको बताउनुभयो। 4 वर्ष 5 वर्ष अगाडि नै सर्वोच्च अदालतले यो सम्बन्धमा आवश्यक व्यवस्था गर्नु भनेर परमादेश पनि जारी गरिसकेको अवस्था, तत्कालीन सरकारले यो गर्न सकिन्छ भनेर भनेको पनि अवस्था, हाम्रो निर्वाचन आयोगले तत्सम्बन्धी कानुन संशोधन गर्नका निम्ति आवश्यक बन्दोबस्त गरेको पनि अवस्था, यति हुँदाहुँदै पनि त्यो कानुन संशोधन हुन नसकेको अवस्थाले गर्दाखेरि विदेशमा भएका 60 लाख मतदाताहरू त मतदानबाट वञ्चित हुने भए नै देशैभित्र मतदान प्रक्रियालाई व्यवस्थापन गर्नका निम्ति खटिएका कर्मचारी र सुरक्षाकर्मीहरू गरेर पनि लगभग 2-3 लाख मान्छेहरू चाहिँ मतदानबाट वञ्चित हुने अवस्था बनेको छ। संविधान सभा सदस्य देवकोटाले अहिलेको कानुनमा पनि निविदा मतपत्रको उल्लेख गरिएको भन्दै त्यसबाट पनि निर्वाचनमा खटिएका व्यक्तिहरूको मतदानको अधिकारलाई सुनिश्चित गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले मतदानले कुनै मतदान केन्द्रबाट हालेको भोटलाई सिलबन्दी गरेर उसकै मतदान केन्द्रमा पुर्याउने व्यवस्था गर्न सकिने बताउनुभयो। निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छ। चुनावमा मत्थर भएको कोरोना संक्रमण दर फैलिने भए पनि छ, जसलाई मध्यनजर गर्दै सरकारले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन आग्रह गरेको छ। एक रिपोर्ट। सरकारले स्थानीय तहको निर्वाचनमा आम नागरिकहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले भयरहित रूपमा मतदान गर्न आग्रह गरेको छ। आसन्न वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि सरकारी स्तरबाट विभिन्न स्रोत साधनहरू परिचालन भइसकेको र स्वयं मतदाताहरूको भूमिका पनि महत्त्वपूर्ण हुने भएकाले संयमित भएर मतदान गर्न आग्रह गरेको हो। सरकारले एकीकृत सुरक्षा योजना अन्तर्गत सरकारले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई निर्वाचन केन्द्रित गरेर सुरक्षा व्यवस्थापन गर्न निर्देशन दिइसकेको जनाएको छ। हामीले सरकारी स्तरबाट सम्पूर्ण स्रोत साधनहरू निर्वाचनमा परिचालित गरेका छौँ। यसको अर्थ के भने हाम्रा सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई हामीले निर्वाचनमा केन्द्रित गरेर सुरक्षा व्यवस्थापन गर्न एउटा हाम्रो राष्ट्रिय स्तरको एउटा नीति पनि बनेको छ, एकीकृत सुरक्षा योजना। त्यसपछि प्रत्येक जिल्लामा पनि सुरक्षा योजना बनेर त्यही सुरक्षा योजना मुताबिक हाम्रो सम्पूर्ण सुरक्षा परिचालित भएको अवस्था छ। पछिल्लो समय छिमेकी देश भारतमा कोरोना संक्रमणको दर बढिरहेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन पनि सरकारले आग्रह गरेको छ। विदेशबाट स्थानीय तहको निर्वाचनका लागि मतदान गर्न आउने नागरिकले पनि स्वास्थ्यका मापदण्डको पूर्ण पालना गरेर थप जोखिम हुनबाट बचाउन सरकारको अनुरोध छ। सरकारले कोरोनाको जोखिम कम गर्न सीमा नाकाहरूमा स्वास्थ्य मन्त्रालय र प्रदेश सरकारसँगको समन्वयमा हेल्थ डेस्कहरू राखेको जनाएको छ। निर्वाचन एउटा भिड जम्मा हुने ठाउँ पनि हो र कोरोना संक्रमण खुला सिमाना छ र निर्वाचनमा भाग लिनको लागि हाम्रो देश विदेशबाट नेपाली जनताहरू यहाँ आउनुहुन्छ। आउँदाखेरि हामीले साबिक बमोजिम बोर्डर एरियामा प्रदेश सरकार र स्वास्थ्य मन्त्रालयको समन्वयमा त्यही किसिमको हेल्थ डेस्कहरू राखेका छौँ र हामीले स्वास्थ्य मन्त्रालयसँग थप के गर्नुपर्छ त यसरी मान्छेको भिडभाड बढ्ने अवस्थामा थप के गर्दा उपयुक्त हुन्छ भनेर सरसल्लाहमै छौँ। त्यस्तै स्वास्थ्य मन्त्रालयले पनि स्थानीय निर्वाचनमा भिड बढ्ने भएकाले स्वास्थ्य सावधानी अपनाएर निर्वाचनमा सहभागी हुन अपिल गरेको छ। भारतमा कोरोना संक्रमण बढेको भन्दै नेपाल आउने नागरिकहरू र नेपालमा रहेर चुनाव प्रचार प्रसार तथा मतदान गर्न आह्वान गरेको छ।
स्वास्थ्य मन्त्रालयले विदेशबाट आउने नागरिकहरूले 7 दिन अनिवार्य क्वारेन्टाइनमा बस्न, मास्क लगाउन, सामाजिक दूरी कायम गर्न र सम्पूर्ण जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न पनि नागरिकलाई आग्रह गरेको छ। अहिले हामी आसन्न स्थानीय तहको निर्वाचनको समयमा छौँ। अहिले निर्वाचनको प्रचार प्रसारका कुराहरू, आवश्यक तयारीका समयहरू चलिरहेका छन्। यही क्रममा छिमेकी मुलुक भारतमा विभिन्न सन्दर्भमा गएका व्यापार व्यवसाय अध्ययनका लागि गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो मतदानमा सहभागी हुनका लागि उहाँहरू आउँदै हुनुहुन्छ। यो आउने क्रममा चाहिँ उता सङ्क्रमण बढिरहेको अवस्थामा उहाँहरू आउँदै गरेको र यतातिर चाहिँ सङ्क्रमण सकियो कि भन्ने खालको बुझाइ बढिरहेको अवस्था देख्दाखेरि चाहिँ जोखिमका हिसाबले अलि बढी संवेदनशील हुनुपर्ने स्वास्थ्य मन्त्रालयले आकलन गरेको छ। पछिल्लो समय कोरोना संक्रमण पुष्टि हुने संख्या कम देखिए पनि संक्रमण फैलिन सक्ने जोखिम बढिरहेको छ। त्यसैले निर्वाचनबाट कोरोनाको संक्रमण बढ्न सक्ने अवस्थालाई मध्यनजर गरेर सबै नागरिकहरू यसप्रति सजग भई संवेदनशील व्यवहार गरी स्वास्थ्य प्रोटोकलको पालना गर्न हाम्रो पनि आग्रह छ। यो समाचारका लागि दिपेश घिमिरेको रिपोर्ट। अब बाँकी समाचार। स्थानीय निर्वाचनमा राजनीतिक दलका शीर्ष नेताहरूको थिचो मिचो गर्ने शैलीलाई लिएर कानुनविदहरूले आपत्ति जनाएका छन्। दलका साथसाथै सबै नागरिकले पनि निर्वाचन आचार संहिताको पालना नगरेको उनीहरूको आरोप छ। एक रिपोर्ट। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले राजनीतिक दलका शीर्ष नेताहरूले स्थानीय तहको निर्वाचनमा धावा बोलिरहेको आरोप लगाएका छन्। मंगलबार आम निर्वाचन पर्यवेक्षण समिति नेपाल र नेपाल कानून समाजले काठमाडौँमा आयोजना गरेको स्थानीय तहको निर्वाचनको पूर्व निर्वाचन वातावरण सम्बन्धी प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले स्थानीय स्तरका सरोकार र समस्याको सम्बन्धमा छलफल गर्नुपर्ने भए पनि राजनीतिक दलका शीर्ष नेतृत्वबाट स्थानीय निर्वाचनलाई थिचो मिचो गर्ने शैली अपनाइएको बताए। स्थानीय निर्वाचनमा स्थानीय आवश्यकता र स्थानीय पहिचानलाई परिपोषण गर्नुपर्नेमा नेताहरूले त्यसलाई विस्थापित गरेको उनको भनाइ छ। हामी चाहिँ स्थानीय निर्वाचन गरिरहेका छौँ। स्थानीय निर्वाचन गर्दाखेरि स्थानीय तहका आफ्ना सरोकारहरू, आफ्ना समस्याहरू, आफ्नै नेतृत्वको विकासका सम्भावनाहरूलाई खोजबिन गर्ने, पत्ता लगाउने र त्यसलाई प्रशस्त गर्ने एउटा वातावरण निर्माण हुनुपर्ने हो। तर अहिले पछिल्ला दिनहरूमा जुन ढङ्गले राष्ट्रिय स्तरका नेताहरू वा राजनीतिक दलका नेताहरू, केन्द्रीय नेताहरूले स्थानीय तहको निर्वाचनमा जुन ढङ्गले उहाँ धावा बोलिरहनु भएको छ, जुन ढङ्गले उपस्थित हुनुभएको छ, जुन ढङ्गले उहाँले संवाद गरिरहनु भएको छ, जुन स्तरमा, अघि कपिलजीले त हेड स्पिच नै भन्नुभयो, म भन्नु नभन्नु, तर जुन स्तरमा उहाँको चाहिँ एउटा बोली वचनहरू प्रकट भएको छ त्यो एउटा धेरै आशान्वित हुने कुरा छ जस्तो मलाई लाग्दैन। उनले दलका शीर्ष नेताहरूले वाक युद्ध गरिरहेको बताए। नेताहरूका बीचमा सभ्य, सम्मानजनक र जवाफदेही संवाद हुनुपर्नेमा यसो हुन नसकेको उनले उल्लेख गरे। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले लोकतन्त्रको विकासको निम्ति निर्वाचन स्वच्छ हुनुपर्ने बताइन्। उनले निर्वाचनमा उम्मेद्वार र जनता अनुशासित भएमा 2 जना व्यक्तिले मात्रै हजारौं निर्वाचन गराउन सक्ने बताइन्। स्वच्छ निर्वाचन गराउन निर्वाचन आयोगले पहल गराउनुपर्ने र जनता पनि शिक्षित हुनुपर्ने उनको भनाइ छ। यदि चाहिँ साँच्चै निर्वाचनमा जनता पनि अनुशासित हुने हो, निर्वाचनमा उभिने उम्मेदवार पनि अनुशासित हुने हो र त्यसपछि एउटा राम्रो अनुशासनको वातावरण भयो भने 2 जना व्यक्तिले हजारौंको चाहिँ निर्वाचन गराउन सक्छ। त्यसमा एउटा मतदान अधिकृत र एउटा यसो त्यहाँ व्यवस्था गर्ने, चियाहरू गर्ने अथवा छापसापको व्यवस्था गर्नेले हुन सक्छ। तर हामी कहाँ त अहिले एकदम सेना, प्रहरी अनि त्यसपछि चाहिँ त्यो म्यादी प्रहरी, त्यो सबैको व्यवस्था हामी चाहिँ गर्नु परेको चाहिँ देखिन्छ। र यो निर्वाचनको पद्धतिमा लोकतन्त्रको विकास हुनलाई निर्वाचनको पद्धतिमै त्यसको चाहिँ विस्तारै त्यो चाहिँ खारिँदै जाने र त्यसमा चाहिँ विकास हुँदै जानुपर्ने हो। अनौपचारिक क्षेत्र सेवा क्षेत्र इन्सेककी अध्यक्ष इन्दिरा श्रेष्ठले निर्वाचन आचार संहिताको पालना गर्न मुख्य दायित्व राजनीतिक दलको भएको बताइन्। उनले दलका साथसाथै सबै नागरिकको पनि निर्वाचन आचार संहिता पालना गर्ने दायित्व भएको बताइन्। आचार संहिताको उल्लङ्घन गर्नेलाई निर्वाचन आयोगले कानुनी दायरामा ल्याउनुपर्ने
उनले बताइन्। यो लोकतन्त्रको चाहिँ एउटा यो आवधिक निर्वाचन चाहिँ लोकतन्त्रको एउटा प्राण नै हो। हामीले भन्ने गर्छौँ, यो सबैले थाहा भएकै कुरो हो। यो निर्वाचन स्पष्ट स्वच्छ हुनुपर्छ, भयरहित हुनुपर्छ, होइन, निष्पक्ष हुनुपर्छ, पारदर्शी हुनुपर्छ, यो सबै हामीले थाहा भएकै कुरो हो। र यही सबै होस् भन्नको लागि नै पनि निर्वाचन आयोगले आचार संहिता चाहिँ जारी गरेको हो। र यो आचार संहिता पालना गर्ने मुख्य होइन दायित्व कसको हो त भन्दाखेरि राजनैतिक दलकै हो। तर राजनैतिक दलको अलावा अनि विभिन्न पेसामा आबद्ध रहेका पेसाकर्मीहरू भनौँ है, व्यवसायमा लागेका व्यवसायिक कर्मीहरू र हामी सबै नागरिकहरूको, हामी सबैको पनि दायित्व हो यो आचार संहितालाई पालन गरेर निर्वाचनलाई चाहिँ स्वच्छ, निष्पक्ष, भयरहित बनाउने। निर्वाचनलाई विश्वसनीय बनाउन पर्यवेक्षणको भूमिका महत्त्वपूर्ण हुने भएकाले निर्वाचनको सबल र दुर्लभ पक्ष देखाउँदै निर्वाचन पर्यवेक्षण गर्नुपर्नेमा उनको जोड छ। अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको तेस्रो दिन आज पनि दोहोरो अङ्कको वृद्धि भएको छ। आज नेप्से 44.16 अङ्कले बढेर 2313 बिन्दुमा पुगेको हो। सोमबार नेप्से 12.27 अङ्कले बढेर 2268.84 बिन्दुमा पुगेको थियो। त्यस्तै आज कारोबार रकम पनि सामान्य गिरावट आएको छ। आज 1 अर्ब 35 करोड 66 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका 181 कम्पनीको सेयर मूल्य बढेको छ भने 9 कम्पनीको सेयर मूल्य घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्कामा आक्रोशित भिडले महिन्दा राजापाक्से तथा उनलाई समर्थन गर्ने कैयौं सांसदहरूका घरमा आगो लगाइदिएका छन्। सरकार समर्थकहरूबाट आक्रमण भएको भन्दै आक्रोशित भिडले राजापाक्सेसँग निकट सम्बन्ध भएका व्यक्ति तथा नेताहरूका सम्पत्तिमाथि आक्रमण गरेका थिए। अहिले श्रीलङ्कामा पछि कर्फ्यू जारी गरिएको छ। श्रीलङ्कामा आर्थिक सङ्कट व्यवस्थापन गर्न सरकार असफल भएको भन्दै प्रदर्शन चर्किएपछि सोमबार राष्ट्रपति गोटाबाया राजापाक्सेका भाइ तथा पूर्व राष्ट्रपति महिन्दा राजापाक्सेले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएका थिए। तर उनको राजीनामापछि पनि प्रदर्शनकारीहरू संयमित भएका छैनन्। राजापाक्से आफ्नो निवासभित्रै रहेका बेला प्रदर्शनकारीहरू उनको निवास प्रवेश गर्ने प्रयास गरेका थिए। सोमबार यता श्रीलङ्कामा चर्किएको प्रदर्शनमा 7 जनाको मृत्यु भइसकेको छ भने 190 जना घाइते भएका छन्। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज लखनऊ र गुजरात बीच प्रतिस्पर्धा हुँदैछ। नवप्रवेशी दुई टोली बीचको खेल पुणेमा केही बेर पछि सुरु हुनेछ। लखनऊ र गुजरात बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। लखनऊ 11 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। लखनऊ गुजरातलाई हराएर शीर्ष स्थान यथावत राख्न चाहन्छ। गुजरात 11 खेलमा 16 अङ्क जोडेर दोस्रो स्थानमा छ। लखनऊलाई हराएर गुजरात शीर्ष स्थानमा उक्लिन चाहन्छ। लखनऊ र गुजरात बीचको यो दोस्रो भेट हो। यस अघिको भेटमा गुजरातले लखनऊलाई 5 विकेटले हराएको थियो। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
मौन अवधिको पूर्व सन्ध्यामा शीर्ष नेताहरूको अन्तिम रस्साकस्सी एमालेद्वारा एकै दिन 6वटा चुनावी सभा सम्पन्न मतदाता फकाउन गठबन्धनको दौडधोप एमालेको जित सुनिश्चित भइसकेको अध्यक्ष ओलीको दाबी खोक्रो नाराको भ्रममा नपरी काङ्ग्रेसलाई मत दिन देउबाको आग्रह गठबन्धनको विकल्प नरहेको नेपालको जित्यो स्थानीय निर्वाचनमा लगभग आधा मतदाता मताधिकारबाट वञ्चित 60 लाख मतदाताहरू विदेशमा मतदानको काममा खटिने कर्मचारी र सुरक्षाकर्मीले पनि मत हाल्न नपाउने श्रीलङ्कामा सरकार समर्थक र विरोधी बीच हिंसात्मक झडप जारी सांसद सहित 7 जनाको मृत्यु कैयौं सांसदका घरमा आगो लगाइयो हिंसा रोक्न कर्फ्यू जारी र आइपिएल T20 क्रिकेटमा आज लखनऊ र गुजरात बीच प्रतिस्पर्धा हुँदै शीर्ष स्थान ओगट्ने दुवै टिमको लक्ष्य खेल रोमाञ्चक हुने अनुमान हवस् त यो समाचार सकियो समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन नमस्कार